नमस्कार दर्शकवृन्द, सदा झै हामीले यस दृष्टिकोण कार्यक्रममा विभिन्न अतिथिहरूलाई ल्याउने क्रममा आज विशेष अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हामीले राजनीतिक, आर्थिक, भौतिक विविध विषयमा सामाजिक कुरोहरू, जनजीवनका समसामयिक विषयहरू उठाउने गर्दछौँ। त्यही अनुरूपको आज हाम्रा अतिथि हुनुहुन्छ, विशेष गरी लामो राजनीति गर्नुभएको, काङ्ग्रेसको राजनीति गर्नुभएको, 36 सालको विद्यार्थी आन्दोलनमा सशक्त अस्कल काण्डमा ज्यान जोगाएर आन्दोलन गरेर बाँच्न सफल र लामो राजनीति गर्नुभएका एकजना एकदमै जुझारु सशक्त राजनीतिक योद्धा हुनुहुन्छ। विशेष गरी 46 सालको आन्दोलन, 62-63 आन्दोलन र विविध खालको आन्दोलनमा अग्रगामी भूमिका र विशेष गरी 62 आन्दोलनमा गङ्गोली एरियालाई विशेष नेतृत्व गर्नुभएका नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ र नेपाली काङ्ग्रेसको विशेष गरी 77 जिल्लाको पार्टी सभापतिहरूमध्ये सिनियर हुनुहुन्छ, 4 चोटि सभापति भइसक्नुभएका विशेष व्यक्तित्व जसले राजनीतिक आन्दोलनमा सशक्त भूमिका निर्वाह गर्नुभयो र युवाहरूको नेतृत्व गर्दै युवा मन जित्दै 2 चोटिसम्म संविधान सभा सदस्य भइसक्नुभएका राजनीति नेता, युवा नेता जगदीश नरसिंह केसीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। अत आदरणीय दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ हाम्रो स्टुडियोमा। स्वागत छ नेताजी। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ। दौडधुप चलिरहेको छ राजनीति? दौडधुप त कार्यक्रम चलिरहेको छ। हिजै मात्रै पनि 2 कार्यक्रम भयो, बिहान पनि थियो, दिउँसो पनि थियो। दिउँसो शिवपुरी उता सूर्य चौकमा थियो, बिहान गुङ्गुमै थियो, चलिरहेको छ कार्यक्रम। हाम्रो विशेष सम्बन्ध भए पनि यहाँ चाहिँ मैले एउटा पत्रकारको भूमिका निर्वाह गर्न अनुमति चाहे। तयार हुनुहुन्छ नि? अब नेपाली काङ्ग्रेसको जुन आजको अवस्था, तपाईँ लामो राजनीतिक अब सङ्गतकै कुराले पनि आदरणीय नेता अर्जुन नरसिंह केसीज्यूको दाजुभाइको हिसाब भन्दा पनि तपाईँ आफैले पनि राजनीतिक एउटा ब्याकग्राउन्ड आफै पनि जनतामा भिजिएर तयार गर्नुभएको छ, आफैलाई एउटा सिन्चित गर्नुभएको छ जनताको बिचमा, त्यो म राम्रोसँग बुझ्दछु। नुवाकोटको सम्भवतः नुवाकोट जिल्लाभरिको चाहिँ मैले बुझेसम्म यो सत्य हो कि होइन, तपाईँ हरेक घरमा पुग्नु भएको छ नुवाकोट, अन्त यो सत्य हो? सकेसम्म पुग्या होला भन्ने लाग्छ मैले, सके अब छुटफुट त होला, तै पनि पुग्या छु। त्यति चाहिँ नुवाकोटमा त्यो हरेकले भन्दाखेरि त्यही एउटा फरक। अब खोजी पत्रकारिता पनि गर्नुपर्छ, यो सम्भवतः नौलो कुरा हो कि जगदीश नरसिंह केसी भनेको नुवाकोटमा यस्तो भिजेको मान्छे हो जसले हरेक घरमा, जति पनि नुवाकोटको घर दूरी छ त्यो घरमा सायद नपुगे नहोला भनेर मैले सुन्नमा आएको थियो, त्यस कारणले पनि सोधेँ। अब मैले यहाँ चाहिँ प्रसङ्ग चाहिँ यहाँले लामो राजनीतिक सङ्गत, प्रभावशाली नेताको भाइ पनि हुनुहुन्छ र आफै पनि बनाइसक्नु भएको छ, लामो राजनीतिको अनुभवबाट अहिले जुन काङ्ग्रेसको अवस्था, नेपाली काङ्ग्रेस एउटा विपक्षी दलको अवस्थासम्म आइपुग्दा काङ्ग्रेसको यो हविगतलाई अथवा अवस्थालाई कस्तो रूपमा लिनुहुन्छ कृपया? होइन, अब यसो काङ्ग्रेसको अहिलेको हविगत नभनौँ, किनभने त्यस्तो हविगत भनेर ज्यादै कता कता बिलाएको अवस्थाको काङ्ग्रेस होइन, तर नेपालको इतिहासमा सबैभन्दा कमजोर भएको अवस्था चाहिँ अहिलेको यो अवधि काङ्ग्रेसको लामो इतिहास छ। त्यो लामो इतिहासमा हिजो प्रतिबन्धित अवस्थामा पनि काङ्ग्रेससँग सिँगै पञ्चायत डराउँथ्यो, राज संस्था काङ्ग्रेससँग डराउँथ्यो, राज संस्था र पञ्चायत जहिले पनि काङ्ग्रेसलाई ब्यालेन्समै राख्नु खोज्थ्यो त्यो बेला पनि, तर काङ्ग्रेसले कहिले पनि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, उसले राजाले जहिले पनि काङ्ग्रेसलाई लहटे, राजतन्त्रले पञ्चायत जहिले पनि काङ्ग्रेसलाई मास्ने षड्यन्त्र गरे, तर काङ्ग्रेसले जहिले पनि बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भनेर राजतन्त्रलाई समातेर बस्या हो। त्यो बेलामा पनि काङ्ग्रेस कमजोर थिएन किनभने प्रतिबन्धित अवस्थामा पनि, तर जब मुलुकमा 2046 सालमा प्रजातन्त्र बहुदल आयो, 47 औं संविधान आयो, त्यसपछि काङ्ग्रेस जहिले पनि नेपालको इतिहासमा अभिभावकीय पार्टी बनेर बस्यो, नेतृत्वदायी भूमिका निर्वाह गर्दै बस्यो, सबै राजनीतिक दलहरूको छत्र छायामा राख्यो अरू राजनीतिक दलहरूलाई,
आफ्नो अम्बेलाभित्र राख्न सफल भयो। त्यो काङ्ग्रेस अहिलेको यो तिन चार वर्षको पिरियड इतिहासमा सबभन्दा कमजोर अवस्थामा चाहिँ देखिया छ। त्यो इतिहासमा देखिएको कमजोर अवस्था अहिलेको विद्यमान राजनीति र विद्यमान नेतृत्वको कारणले पनि हुनसक्छ, किनभने नेतृत्व भनेको राजनेता भनेको एउटा विषयवस्तुलाई पब्लिकली एजेन्डा फाल्दा कमसेकम होल राजनीतिक दलभित्र त्यो बहसको विषय बन्थ्यो। हिजो गिरिजाबाबुले विराटनगरमा गएर एक कुनै विषय बोल्नुभयो भने राजनीतिक क्षतिजमा बहसको छलफलको विषय बन्थ्यो। कतिले गाली गर्थे, कतिले समर्थन गर्थे, गाली र समर्थनको बिचमा 15 दिनपछि सबै राजनीतिक दलहरू एउटै बाटोमा गिरिजाबाबुले उठाएको एजेन्डा ठिक भनेर निचोडमा पुग्थे। जहिले पनि काङ्ग्रेससँग केन्द्रित हुन्थ्यो देशको राजनीति, त अहिले देशको राजनीति काङ्ग्रेससँग केन्द्रित हुने परिस्थिति कमजोर भएको छ। त्यो परिस्थितिलाई हामी अब आउने 14 महाधिवेशन फागुना हाम्रो 14 महाधिवेशन हुनु पर्थ्यो, अब आउने एक वर्षपछि हुने सम्भावना देखिया छ। त्यो 14 महाधिवेशनले सम्पूर्ण नेतृत्वको एउटा नयाँ नेतृत्व चयन गर्दै अब फेरि हिजकै जस्तो अभिभावकीय पार्टी, नेतृत्वदायी पार्टी, सशक्त जुझायु पार्टी, पार्टी देशको सबभन्दा ठुलो राजनीतिक पार्टी का रूपमा रूपान्तरण गर्दै अगाडि बढाउनेतिर हामी लाग्दैछ। केसीज्यू, यहाँले हाम्रो आफ्नो आन्तरिक द्वन्द र आन्तरिक एउटा नेतृत्वको कमजोरी त देखाउनु भयो, यसबारे त म फेरि पनि चर्चामा आउनेछु। अहिले भने विशेष गरी यहाँले उठाउनु भएको राजतन्त्र र बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसको एउटा मेन एजेन्डा थियो, त्यसैमा रहेर कङ्ग्रेस शक्तिशाली भयो। अनि जब त्यसको एजेन्डा छोड्यो, बहुदलीय व्यवस्था त छ तर बहुदलीय संवैधानिक राजतन्त्रको एजेन्डा कङ्ग्रेसले छोडेपछि कङ्ग्रेस कमजोर भयो भनिन्छ नि, यसलाई के भन्नुहुन्छ? होइन, त्यो पनि के होइन भने नेपाली कङ्ग्रेसले जहिले पनि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्दै आउँदाखेरि काङ्ग्रेस राजतन्त्रको पक्षमा, संवैधानिक राजतन्त्र रहोस् भन्ने पक्षमा, राजतन्त्र जहिले पनि काङ्ग्रेसलाई मास्ने र काङ्ग्रेसलाई कमजोर बनाउने पक्षमा। अन्तिम पटक जो ज्ञानेन्द्र राजा रहनुभयो उहाँले त्यो परिस्थितिमा नि काङ्ग्रेसको नेतृत्वलाई जेल हाल्ने, काङ्ग्रेसको नेतृत्वलाई षड्यन्त्र फसाउने, काङ्ग्रेसलाई समाप्त गर्नका लागि अनेक हथगण्डा कम्युनिस्टहरूसँग मिलेर पनि गर्नुभयो। त्यसपछि गिरिजाबाबुले बाध्य भएर जुन आफ्नो विधानमा, नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र भन्ने कुरोलाई हटाएर संविधान सभा मार्फत नेपालको संविधानको सभाको निर्वाचन गर्ने, त्यो संविधान सभाले नेपालको राजतन्त्रका बारेमा छलफल गरेर निर्णय गर्ने भन्ने नेपाली कङ्ग्रेसको विधानमा राख्यो। त्यसका लागि हामी देशभरिका तत्कालीन त्यो जिल्ला सभापतिहरूको भेला पनि भएको थियो। त्यो बेलामा हामीले त्यही विषय अझ मैले तपाईँलाई सम्झाउन पर्दा एक स्टेप अगाडि गएँ। 2060 साल मङ्सिर 20 गते नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति नुवाकोटको बैठक बस्यो। त्यो बैठकले हामीले के निर्णय गर्यौँ भने नेपाली कङ्ग्रेसले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर निरन्तर रूपले लड्दै आयो। राजाले जहिले पनि काङ्ग्रेसलाई षड्यन्त्र समाप्त गर्ने र कमजोर बनाउने षड्यन्त्र गरे। अब नेपाली कङ्ग्रेसले महादेवले मृत्यु भइसके कि सतीदेवीलाई काँधमा हालेर पृथ्वी डुलाए चाहिँ नेपाली कङ्ग्रेसले पनि अब यस्तो राजतन्त्रलाई काँधमा हालेर घुमाउने होइन, अब राजतन्त्रका बारेमा संविधान सभाको निर्वाचन मार्फत नेपाली कङ्ग्रेस आफ्नो निर्णय गरेर जानुपर्छ भनेर नेपाली कङ्ग्रेस नुवाकोटको निर्णय भएको थियो। त्यो बेलामा पहिलो जिल्ला सभापति नुवाकोट हो र सभापति त्यसको नेतृत्व मैले गरेँ हुँ। र त्यो परिस्थितिमा अहिले राजतन्त्र हुँदा र नहुँदा काङ्ग्रेसलाई कमजोर भन्दा पनि अहिले जुन किसिमले मुलुकको नेतृत्व हो सबैभन्दा ठुलो, राजतन्त्रका कारणले काङ्ग्रेस बलियो भए पनि छैन, किनभने उसले जहिले पनि काङ्ग्रेसलाई समाप्त गर्न खोज्या हो, कमजोर बनाउन खोज्या हो, तर अहिले हामीले हाम्रो नेतृत्वका कारण हामी कमजोर भएको छौँ, त्यो कुरो जगजाएछ। यहाँले भन्नुभयो जस्तो त अब राजतन्त्र फाल्ने कुरा, अब हामी राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्ने भनेर विशेष गरी तत्कालीन माओवादीले भन् हाम्रो युद्धको कारण भन्छ, अब यहाँको व्याख्याको अनुसार त राजतन्त्र रहनु र नरहनुमा नेपाली काङ्ग्रेस नै प्रमुख भूमिका हो। नेपाली काङ्ग्रेसलाई जहिले पनि तल बनाउन, कमजोर बनाउन र
स्थान नदिनको लागि राजतन्त्रले भूमिका खेल्यो, जसका कारण राजतन्त्रको अस्तित्व भनेको काङ्ग्रेसको कारण हो र काङ्ग्रेसले नै रहँदा काङ्ग्रेसले राख्दासम्म राजतन्त्र रह्यो र काङ्ग्रेसले राख्न नचाहेपछि राजतन्त्र गयो भन्ने भनाइको जस्तो यसको अलिकति पुष्टि कहिले यहाँ कम्युनिस्टहरूले यहाँका कम्युनिस्टहरूले भन्छन् कि गणतन्त्र हामीले ल्याए होला एउटा पाटो उहाँलाई पनि हामीले मैले अहिले पूर्ण रूपले माइनसै गयो भन्दिनँ। उहाँहरू जुन बाटोमा 10 वर्षको सशस्त्र द्वन्द्व गर्नुभयो त्यो द्वन्द्वलाई समाधान गर्नको लागि पनि एउटा बाटो त्यो बन्यो होला। तर उहाँले यस्ता सशस्त्र द्वन्द्व बन्दुक लिएर 50 वर्ष यो देशमा लागे पनि काङ्ग्रेस राजतन्त्रको विरुद्धमा गणतन्त्रको पक्षमा नगएको भए यो देशमा अब अर्को 50 वर्ष पनि गणतन्त्र आउने अवस्था थिएन। जब काङ्ग्रेस गणतन्त्रको बाटो उन्मुख भयो, काङ्ग्रेस गणतन्त्रको बाटो जाँदा जाने परिस्थितिमा गएको परिस्थितिमा अनि गणतन्त्रको बाटो खुला भयो खुल्यो होइन भने 10 वर्षको माओवादीको द्वन्द्व लगभग एक हिसाबले कमजोर भइसकेको थियो। उनीहरू जसरी तसरी सम्झौता मार्फत सात दलसँग सम्झौता गरेर एउटा सहमति गरेर अगाडि बढाउने परिस्थितिमा त्यसको नेतृत्व गिजाउली त्यो भावना उनीहरूलेबाट त्यो कुरा आएको थियो कामरेड प्रचण्डबाट गिजाउली नै आफ्नै उपस्थितिमा कमसेकम देशको यस्तो 10 वर्षको द्वन्द्वलाई समाप्त गर्ने र शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याएर नेपाली जनतालाई कमसे कम शान्तिपूर्ण रूपले एक गाँस खानको लागि हरेक गाउँमा आफूले पकाएको ढिँडो आफैले खान पाउने परिस्थिति निर्माण गर्यौँ भन्ने परिस्थितिमा सम्झौता भएको होइन भने माओवादीका कारणले यो देशमा गणतन्त्र आयो भनेर भन्नु उहाँहरू पनि एउटा पाटो हो। त्यो द्वन्द्वकालाई समाप्त गर्नका लागि द्वन्द्वको समाधानको लागि संविधान सभाको निर्वाचनको कुरा उठ्यो। संविधान सभाको निर्वाचन पछि काङ्ग्रेस पनि गणतन्त्रको पक्षमा गयो होइन भने स्वयं कामरेड प्रचण्डले गिजाउँछ भन्नुभएको थियो त्यो बेला राजाले बेबी किङ मान्नुहुन्छ होला बेबी किङ मान्नुहुन्छ होला भनेर भनेको थिए। बेबी किङ त उनीहरूले मान्छन् कि मान्दैनन् राजाले भने अवस्थामा गणतन्त्रका कुरा त कल्पना पनि थिएन कामरेड प्रचण्डसँग। तर हिजोले जब काङ्ग्रेस गणतन्त्रको बाटो गयो अनि यो देशमा गणतन्त्रको लागि सहज बाटो खोलेको अनि यदि भनिरहँदा जुन आजको नेपालको अवस्था छ यहाँले त लामो राजनीतिक इतिहास हेर्नुभएको छ भोग्नुभएको छ। नेपाली काङ्ग्रेस पटक पटक सत्तामा पनि गएको हो र जुन एउटा नेपाली समाजको आजको आइराख्दा जुन एउटा अहिलेको वामपन्थीको द्वितीयाई सरकार बनेको छ त्यो पनि चाहिँ 2 वर्ष भइसक्यो र यो अवस्था नेपाली समाज हामीभन्दा धेरै पछि स्वतन्त्र भएका राज्यहरू देशहरूको अवस्था कोरिया लगायत विविध देशहरू खाडी मुलुकहरू हामीभन्दा पछि स्वतन्त्र भएका देशहरू आज कहाँ पुगिसके हाम्रो यो अवस्था आइपुग्नमा कुनै एउटा नेपाली कङ्ग्रेसको राजनीतिक भिजनदेखि नेपाली काङ्ग्रेसले कतै पनि गल्ती गरेको थिएन अथवा अरू ककसले गर्यो यसबारेमा अलिकति विश्लेषण गरौँ न। होइन यसो राजनीतिक दलहरूका बारेमा विषयमा गल्ती कमी कमजोरी नेपाली कङ्ग्रेसबाट पनि भयो होला त्यसमा म नेपाली कङ्ग्रेसले चाहिँ दुध्दै नै धुवाएको छ पनि म भन्न सक्दिनँ किनभने विभिन्न अवस्थाको नेतृत्वबाट काहीँ केही कमी कमजोरी भएको छ। तर यो देशको विकासका लागि जुन कमिटमेन्ट हुनुपर्थ्यो नि राजनीतिक दलहरूमा अनि राजनीतिक दलमा मात्रै होइन यहाँका प्रशासकहरूमा पनि हुनु पर्यो यहाँका प्राविधिकहरूमा पनि हुनु पर्यो यहाँका निर्माण व्यवसायीहरूमा पनि हुनु पर्यो किनभने देशको विकास भने चाहिँ निर्माण राजनीतिक दल र राजनीतिक नेताहरूले नीतिगत निर्णय गर्छन् नीतिगत निर्णयलाई फलो अप गर्ने काम त्यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि उच्च प्रशासकहरूको जिम्मेवारी हो र प्राविधिकहरू यहाँका छन् ती प्राविधिकहरूको काम निर्माण व्यवसायीहरूले गरेको काम इस्टिमेट अनुसार भयो कि भएन भनेर इमान्दारीपूर्वक हेर्ने हो त्यहाँ पनि इमान्दारीपूर्वक हेर्ने अवस्था रहेन किनभने लेनदेनमा कुरा मिलेपछि जस्तो काम भयो प्राविधिकबाट त्यसलाई स्वीकृति गरिदिने अवस्था जन्मियो। अब त्यसले गर्दाखेरि यहाँको विकास निर्माण धेरै पछि भयो जस्तो म एकछिनलाई उदाहरण धेरै टाढा जान्न म नुवाकोट प्रवेश गर्दै जाँदा नुवाकोटको तलाखुबाट जाने मध्यपाडी लोकमार्ग यति बेला तलाखुबाट
सामग्री भन्ज्याङसम्म कालो पत्र भइसक्नु पर्थ्यो. अब त्यो त योजना नै हो, राजनेताहरूले हाल्ने हो. त्यसको इम्प्लिमेन्टेसन गर्नका लागि प्राविधिक ठेगो निर्माण व्यवसायीको बिचको समयमा काम सक्ने काम त उसको हो. तपाईँ टोखाबाट थानसिङ छ यो निस्किने बाटो, त्यो बाटोको निर्माण ठेक्कापट्टा भएको 70 सालमा 74 सालमा 4 वर्षमा सकिने काम, आज 76 सालमा आज त्यो बिजुक छ. बालाज्यूबाट त्रिशुली गाडी भयो हुँदै त्रिशुली जाने बाटो 1,55,00,00,000 योजना टेन्डर भएको 70 सालमा, जहाँ जुन अर्जुन दाई त्यो क्षेत्रबाट चुनाव जित्नुभयो त्यो बेलामा टेन्डर भएको, आज 76 सालमा आउँदा ठेकदारलाई ब्ल्याक लिस्टमा राख्यो, पुनः फेरि यही टेन्डर गर्नुपर्ने परिस्थिति जन्माइदिया छ. अब ओखापवाबाट गल्छी जाने वैकल्पिक राजमार्ग रणनीतिक सडक, त्यो रणनीतिक सडक 29 करोडको टेन्डर त्यो बेलामा हो. निर्माण व्यवसायी कहाँ हुनुहुन्छ थाहा छैन. नेकपा तत्कालीन नेकपा एमालेको सांसद हुनुहुन्थ्यो. आज त्यो 29 करोडको टेन्डर विभागीय अवस्थामा छ, कहाँ छ थाहा छैन. सरकार खोज्दैन, सम्बन्धित मन्त्रालय खोज्दैन, ठेकदारलाई छुट दिइरहेको अवस्था छ. भनेपछि गल्छीबाट त्रिशुली हुँदै मैलुङ निस्किने बाटो, त्यो त काम भइरहेको छ. त्यो नुवाकोटा मैले देखेँ सबभन्दा छिटो सकेको काम भइ नै रह्यो. मध्ये एउटा त्यो, त्यस्तै धेरै 136 भन्दा बढी बहुवर्षीय योजनाहरू नुवाकोटमा हिजो अर्जुन दाई रामचन्द्र दाईहरू मन्त्री हुँदाखेरि विभिन्न टेन्डर भएको योजना 136 योजना, आज ती म योजना सम्पूर्ण रातो किताबबाट कटौती भयो. अहिलेको सरकार दुई तिहाईको अहिले भर्खर तपाईँले भन्नुभयो, तिनटै चारवटै प्रदेश र दुइटै क्षेत्र नेकपाका नेताहरूले, नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले जित्नु भएको छ. हिजो हालेका योजना आज समाप्त भएको छ. भनेपछि यो त के छ भने एउटा राजनीतिक दलका पालामा भएका योजनालाई फलोअप गर्ने सिक्छ. हिजो काङ्ग्रेसको पालामा हो, हामी यसलाई काम सम्पन्न गर्छौँ, छिटो चौकी गर्छौँ, छिटो पैसा हाल्छौँ भनेर अर्कोले लाग्दाखेरि त जनता त प्रभावित त काम त छिटो भयो भन्थ्यो होला नि. तर त्यो योजना सबै कटौती हुने अवस्था छ. यसले देशको विकासका लागि राजनीतिक कारणले, जस्तो इन्डियामा एउटा दल सरकारबाट हट्यो भने पनि त्यहाँको ब्युरोक्रेट्सहरूले उसको नीति निर्माणमा काहीँ पनि विकासका नीतिहरू परिवर्तन हुँदैन. हामी कहाँ एउटा राजनीतिक दलले नेतृत्व गरिरहेको छ, त्यो दल निर्वाचनबाट तल झऱ्यो, अर्को आयो भने देशको आमूल परिवर्तन नीति निर्माणमा परिवर्तन हुन्छ. यसैले देशको विकास निर्माण गर्नु. अनि नेकपा अथवा अहिले आएका सत्ताधारी अथवा केही पक्ष केही जनगुनासो त भ्रष्टाचारको ज्वरो चाहिँ कङ्ग्रेसकै पालामा चाहिँ गाडिएको र कङ्ग्रेसकै पालामा सुरु भएको पनि भन्ने भनाइ यत्रतत्र सुनिन्छ. होइन, भ्रष्टाचार कसको पालामा भन्दा पनि ठिक छ, कङ्ग्रेसको पालामा पनि भ्रष्टाचार भएन, भएको छैन, दुधैले धोएको फेरि म पनि भन्दिनँ. म काङ्ग्रेस हुँ, म त्यो पक्षमा होइन. तर हिजो काङ्ग्रेसको पालामा लाखमा भ्रष्टाचार हुन्थ्यो, लाखमा फलानु मन्त्री अथवा फलानु जिएमकोले फलानुमा 10 लाख भ्रष्टाचार भएछ, 15 लाख भ्रष्टाचार भएछ भन्थे. अहिले त्यसमा ठिक विपरीत, अहिले 10 अरबमा भ्रष्टाचार हुन्छ, 15 अरबमा भ्रष्टाचार हुन्छ, 56 अरबमा भ्रष्टाचार हुन्छ, 62 अरबमा भ्रष्टाचार हुन्छ. तपाईँ धेरै टाढा नजानुहोस्, एनसिएल करकाण्ड करका विषयमा कुनै पनि नाफामूलक संस्था, तपाईँ उयो तपाईँ यहाँ बाहिर निस्किनुहोस् एउटा पसलमा सामान्य बिस्कुट बिक्री गर्ला, के दैनिक चामल दाल चामल यस्तो बिक्री गर्छ होइन, त्यसले पनि नाफाको कर तिर्छ होइन. भनेपछि कुनै पनि नाफामूलक सङ्घ संस्था व्यापारी सबैले कर तिर्छ भने एनसिएल जस्तो 62 जुन ठुलो एमाउन्टमा नाफा कमाउने संस्था जसले कर तिर्नुपर्ने 62 अरब छ भन्ने कुरोको सार्वजनिक नेपाली जनताले बुझेको छ. तर यो देशको सम्मानित, मेरो देशको स्वतन्त्र सम्मानित अदालत बाट फैसला गरिदिन्छ राजनीतिक प्रभावका कारणले एनसिएलले कर तिर्न पर्दैन भनेर माननीय न्यायाधीशले फैसला गरिदिनु भयो. माननीय न्यायाधीशले फैसला गरिसकेपछि कर तिर्नुपर्ने दाताले त कर
नतिर्ने भयो भने कस्तो चाहिँ देश होला त 62 अरब कर तिर्न पर्ने एउटा नाफामूलक संस्थाले यो राज्यलाई तिर्नु पर्ने नेपाली जनताको रगत पसिनाबाट उठेको पैसा हो त्यो भनेपछि अनि यसलाई भ्रष्टाचार यो भ्रष्टाचार हो कि होइन यो कहाँ कहाँ पुगेको छ त यो 62 अरब मध्ये स्वयं एनसिएलको मालिकले भन्नुभएको छ हिजो चुनावको बेलामा नेकपालाई 10 अरब नेकपा माओवादीलाई 10 अरब दिए पैसा दिनुहोस् हामी कर तिर्छु र अनि प्रभावित पनि नेकपाकै बाटो निर्वा छनौट भएका माननीय न्यायाधीशहरूबाट भएको छ त्यो कुरो जग जाएछ मैले नाम पनि गर्नु पर्दैन भनेपछि अनि व्हाइट बडी काण्डको भ्रष्टाचारको कुरा तपाईँले सुनिरहनु भएको छ कारवाही गयो भनेर नेपाली कङ्ग्रेसले पटक पटक भनिरहेको छ 6-7-10 अरबमा भ्रष्टाचार भयो बुढी गण्डकीमा जुन किसिमको ठेक्का हो त्यो ठेक्कामा यति ठुलो घोटाला गएर अनियमित रूपले ठेक्का दिएको छ त्यो घोटाला कहाँ खोज्ने तपाईँको बालुवाटार जग्गामा 168 को पनि जग्गा बालुवाटारको तपाईँले हरेक दिन जस्तो सुन्नु भएको छ नेकपाका महासचिवको नाउँमा 8 आना जग्गा आएकै छ त्यो सार्वजनिक भएकै छ यो भ्रष्टाचार कसले गरे त हिजो लाखमा भएको भ्रष्टाचार अब अरबमा भयो नेकपा चाहिँ अरबमा भ्रष्टाचारमा गयो काङ्ग्रेस पनि भ्रष्टाचार गर्यो होला केसीज्यू यहाँको असाध्य यो एउटा दृष्टिकोण चाहिँ मलाई कोट गर्न फेरि मन लाग्यो कि काङ्ग्रेसको पालामा भ्रष्टाचार नभएको होइन भयो लाखमा भयो र अहिले पनि करोडौँदेखि अरबको भ्रष्टाचार भइरहेको छ भने एउटा दृष्टिकोण राख्नु भयो त्यो दृष्टिकोणको लागि विशेष एउटा खुलेर राख्नुभयो त्यसको लागि धन्यवाद दिँदै फेरि हामी एउटा आन्तरिक पार्टीको कुरा मैले गर्छु भनेको थिएँ अब बाहिर जनमानसमा काङ्ग्रेसले एउटा लामो इतिहास कसैले व्याख्या गरि नै रहनु पर्दैन जसले चाहिँ राणा फाल्यो पञ्चायत फाल्यो अहिले राजतन्त्रको फाल्नेमा मेन मुख्य भूमिका र कङ्ग्रेसले चाहेर फाल्यो गणतन्त्र आयो र कङ्ग्रेस यति ठुलो पार्टी र पुरानो पार्टी र प्रजातन्त्रको एउटा पर्याबाजी पार्टी यो त सबै जनताले र 4 पुस्ता 5 पुस्तादेखिको मान्छेको अहिले आइराख्दाखेरिको काङ्ग्रेसको यो अवस्था आइराख्दा मैले अघि नै अभिगत चाहिँ भने त्यतिसम्म चाहिँ होइन भन्नुभयो यो काङ्ग्रेसमा खासमा समस्या काङ्ग्रेस साह्रै ठुलो पार्टी एउटा ब्रान्डले सबले रुचाएको जनमानसमा देख्दा हामीले स्वतन्त्र रूपमै हेर्नु निष्पक्ष रूपमा हेर्दा जनताको मासमा भोट घटेको देखिँदैन तर लिडिङ गरेर अझै चाहिँ अस्ति एकजना नेता डाक्टर राम शरण महज्यूसँग पनि मैले संवाद गरेको थिएँ कङ्ग्रेस किन काङ्ग्रेसले आफ्नो नीति लागू गर्यो आफ्नो चाहिँ बहुदलीय प्रजातन्त्रै कङ्ग्रेसको नीति हो अहिले कम्युनिस्ट वामपन्थी एकदलीय जनवादी व्यवस्था लागू गर्ने पनि यही राजनीतिक विचारमा आए विचारमा काङ्ग्रेसले जित्यो तर यो जुन अवस्था छ काङ्ग्रेसको त्यो भनेर कसरी यो अवस्था भयो भनेर त यहाँ भन्नुहुन्छ आन्तरिक नेतृत्वको कमजोरी भाइ फुटे गवार लुटेको नि कुरा छ अब सुनिँदैछ कङ्ग्रेस भनेको सकिने चाहिँ होइन तर चाहिँ यदुवंश जसरी नाच भयो आफै आफैमा नेतृत्वमा झगडा व्यक्तिगत टकराव भनिन्छ अब यो समाधान कसरी होला होइन समाधान सहज छ समाधान गर्ने भने के हो भने म अहिले तपाईँलाई एकछिनको लागि म पार्टी सभापतिको पक्षको नि होइन वरिष्ठ नेताको पक्षको नि होइन मेरो इतिहास कहाँबाट कहाँसम्म हो अहिले तपाईँले भर्खर भन्नुभयो मेरो इतिहास म कसैको पनि पक्षको नभइसकेपछि मैले केही पनि प्राप्ति गर्दिनँ पार्टीभित्र केही पनि प्राप्ति गर्दिनँ पार्टीभित्र त्याग तपस्या बलिदानी उसको मूल्याङ्कन काहीँ पनि छैन कतै नलाग्ने कतै नलाग्दा काहीँ पनि छैन कतै नलाग्दा धनराज गुरुङ जस्तो मान्छेले प्रदेशको पनि टिकट पाएनन् नि कतै पनि नलागे पनि होला कतै थिए होला केन्द्रीय सदस्य धनराज गुरुङ जनजाति भनेपछि कतै नलाग्दाखेरि त्यहाँ उसको त्याग तपस्या बलिदानी उसले गरेको काम उसको मूल्याङ्कन उसको आन्दोलन उसले आन्दोलनले खेलेको भूमिका ऊ जनप्रियता उसको जेल बसेको ऊ जनप्रियता म चारचोटि सभापति भए म कसैको पक्षमा लागू नलागु म जस्तो एकचोटि सभापति हुनेले टिकट पाएको छ सङ्घीय संसदको मैले प्रदेशको टिकट चुनाव लड्दिनँ भन्दाखेरि पनि बलजबर लड्नु पर्यो अनि त्यहाँ टिकट लिएर प्रदेशको जाँदा पनि भाइ दाजुभाइको टिकट म जस्ता सभापतिहरूले त जम्मैले टिकट पाछन् त म त चारचोटि सभापति भए मान्छे त्यस कारण मेरो के हो भने पार्टीभित्र मिलाउनलाई नीतिगत रूपले हरेक विधान नेपालीको विधान छ पार्टीको नेतृत्वले विधान अनुसार जान्छु म
मलाई 40 र 60 पनि थाहा छैन, त्याग तपस्या बलिदानीको मूल्याङ्कन गर्छु, सिनियोरिटीको मूल्याङ्कन गर्छु, उसको पब्लिक उसको पब्लिकमा उसको कति पपुलर छ पपुलारिटीलाई मूल्याङ्कन गर्छु, त्यो अनुसार म अगाडि जान्छु। म यो 40 र 60 भागभन्डामा का पार्टीलाई लान्न नेतृत्वले भनिसक्नुपर्छ, अनि त्यसमा ऱ्याङ्कमा म नपाउँला के, सिनियोरिटीको ऱ्याङ्कमा नपाउँला, पपुलारिटीको ऱ्याङ्कमा नपाउँला, त्याग तपस्या बलिदानीको ऱ्याङ्कमा नपाउँला, त म भन्दा यसो हेर्दा मैले ठिकै हो, जसले पायो त्यो मभन्दा सिनियर हो, मभन्दा त्याग गरेको मान्छे हो, मभन्दा बलिदानी गरेको मान्छे हो, मभन्दा आन्दोलनमा बढी लागेको मान्छे हो, मभन्दा पपुलर मान्छे हो, मैले भन्न सकेँ भने त त्यो त पार्टी मिलिगयो नि। तर पार्टीमा मेरा मान्छेका नाउँमा, तेरा मान्छेको नाउँमा, उसका मान्छेको नाउँमा, अनि परिवार पनि बिर्केसका नाउँमा जसले पनि जे जे प्राप्ति गर्ने हो भने अनि कसरी मिल्छ पार्टी? पार्टीलाई चाहिँ नीतिगत रूपले त्याग तपस्या बलिदानी पैसाको कुरो होइन नि पार्टीमा। पैसा हुनेले जे पनि जति बेला जहाँ पनि प्राप्ति गर्ने हो भने अनि त्यो बेलामा त अनि विखण्डन त्यही आउँछ नि। त्यो बेला मैले बोल्नुपर्छ, भन्नुपर्छ के पैसाले पार्टीमा त्याग टिकट पाउने, पैसाले पार्टीमा केन्द्रीय सदस्य हुन पाउने, पैसाले पार्टीभित्रका अन्य पदहरू पाउने हो। यस्ता चिजलाई सबै माइनस गर्दै पार्टीलाई नीतिगत रूपले अगाडि बढाउने, जस्तो हिजो हामीले कुरा उठायौँ नेपाली कङ्ग्रेसको विधानमा 2 महिनाभित्रमा सबै विभागहरू 3 महिनाभित्रमा सबै विभाग गठन गरिसक्नुपर्छ, विधानमा भएको विषय हो। 2 महिनाभित्रमा संसदीय बोर्डहरू गठन गरिसक्नुपर्छ, पदाधिकारी गठन नियुक्ति गरिसक्नुपर्छ, यी यो विधानको व्यवस्था हो। त विधानलाई अवहेलना गर्दै 6 महिना वर्ष दिन 1.5 वर्षमा हामी पदाधिकारी नियुक्ति गर्छौँ, हामीले त्यो पनि स्वीकारिरहेका छौँ। अब हुँदा हुँदा प्रावधि पर्छ माघ 20 गते सिँगै यो केन्द्रदेखि वडा तहसम्मको कार्य समितिको म्याद सकिन्छ, हाम्रो म्याद हामी आफै थप्दैछौँ। अनि हामी अहिले विभाग गठन न अझ विभाग थप्ने पनि नयाँ अनि विभाग पनि गठन गर्ने भनेपछि अनि यो विधान अनुसारको हो। यस्ता चिजले गर्दा पार्टी नमिले हो, नमिल्ने हो। त्यो समाधान चाहिँ के त हो? विधान विपरीत नजाने, विधानलाई अक्षरस पालना गर्ने, केन्द्रको सभापतिदेखि वडाको सभापतिसम्मले काहीँ पनि विधान मिचेर काम गर्यो भने त्यो खारिज हुनु पर्छ। विधान केन्द्रले नै, पहिले त केन्द्र हो नि, केन्द्रले त्यसलाई अक्षरस पालना गरिदियो भने म त यसै डराउँछु नि, म भन्दा मुनिको निकाय यसै डराउँछ नि। जब घरको मुलीले गलत गर्छ त त्यो घरको मुलीले गरे गलतलाई त्योभन्दा तलको परिवारले यो गलत भो सम्म भन्ला, तर उसलाई अरू त केही भन्न सक्दैन हो। त्यस कारण यी विधानलाई पार्टीको आफूले बनाएको विधानलाई, हिजो संसदीय बोर्ड बन्यो, संसदीय बोर्ड 14 सदस्यीय हो, त 25 सदस्यीय विधान विपरीत बोर्ड बन्यो, कार्य सम्पादन समिति एकैचोटि 29-30 सदस्यीय बनिदियो, विधानमा त थिएन। महासमितिको बैठकले गरेको निर्णय केन्द्रीय समितिले उल्ट्याइदियो भन्नाले यहाँको निचोड त केन्द्रीय समिति नेतृत्व सभापति नै विधान जे बनाए त्यसको विधान विपरीत चलिरहेको छन् भन्ने भनाइ हो त। हो त, विधानमा विभिन्न पटक विधानलाई मिचेर निर्णय गरेपछि त त्यो त मिचेकै मान्नु पर्यो नि। तपाईँको संसदीय बोर्ड 14 जना हुने ठाउँ 25 जनाको बनेपछि त्यो मिचेन, त सबभन्दा माथिल्लो निकायबाट मिचेको कसले के बोल्ने? मैले बोल्यो भने काम लाग्दैन, अघि त्योभन्दा तलले बोल्यो भने भएन, तीभित्र भएकाले बोलेर पनि पुगेन। त्यसले गर्दाखेरि सभापतिले जो हुन्छ, मलाई अरू थाहा छैन, म यो विधानलाई अक्षर सिजनमा टाउका राख्छु, विधानलाई अक्षर पालना गरेर अगाडि बढ्छु, म 40 र 60 जान्दिनँ, म सिनियोरिटीको त्याग तपस्या बलिदानीको पपुलारिटीको हैसियतले उसलाई काम दिन्छु, ल त कसले 40 भनेर मागोस्? अब यो 40 माग्ने अवस्था त के भने मनपरीसँग विभाग बनाउने, मनपरीसँग टिकट दिने, मनपरीसँग केन्द्रीय समितिको सदस्य बनाउने, मन लागेलाई बनाउने, अनि 40 र 60 भागभन्डामा जानुपर्ने। यहाँले भन्नुभयो जस्तो त कङ्ग्रेस आफैमा लोकतन्त्र प्रजातन्त्रको चाहिँ एउटा पार्टी स्थापनाको लागि लामो त्याग तपस्या गरेको पार्टी हो, हुँदाहुँदै तर आफ्नो आन्तरिक पार्टीमा चाहिँ निरङ्कुशता छ भन्नु खोज्नुभयो, निरङ्कुशता विधान विपरीत होइन। कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रभित्र वाद विवाद सम्वाद हुन्छ, वादै वादै जाए त्यही तत्त्व बोध, कुनै पनि विषय वाद विवाद र सम्वाद, म मेरो नेताको अगाडि भन्छु यो तपाईँले ठिक गर्नु भएन, त मलाई नेताले चित्त बुझ्नु पर्यो यो कारणले यो ठिक भएको छ, ठिक भएको छ भने म त्यही ठिक भएकै कुरालाई पब्लिकली जान्छु। तर कतिपय चिज हामीले
पार्टीभित्र पनि तपाईँले भने जस्तो अलिअलि अलिअलि निरङ्कुश त पार्टीभित्र नहुने होइन, सबै पार्टीभित्र हुन्छन्। त्यसमा मेरो पार्टीभित्र छैन, म एकदम मेरो पार्टीको चाहिँ एकदम ऊ छ भन्ने पक्षमा छैन। नेतृत्वमा पुग्नेले कता कता अलिअलि लाद्न खोज्छ, त त्यो गर्नुहुन्न, लाद्न खोज्नुहुन्न। विधि विधान नीति नियमानुसार पार्टीलाई फलो गर्ने हो, अगाडि बढाउने हो भने कहीँ विवाद पनि हुँदैन, कहीँ झगडा पनि हुँदैन, कहीँ असहमति पनि हुँदैन, असहमति राख्ने ठाउँ पनि हुँदैन। त्यही चिज केन्द्रीय समितिमा जाने, केन्द्रीय समितिले बहुमतले त बहुमतको निर्णय नै मान्नुपर्छ, बहुमतको निर्णयलाई मान्दैन भनेर कसैले सुख पाउँछ? जस्तो योभन्दा अगाडि नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकले के निर्णय गर्यो भने आउँदो बैठकमा 14 महाधिवेशनको कार्यपालिका पेस गरिनेछ भन्यो, अनि 14 यो बैठक आउँदाखेरि कार्यपालिका आउँदैन भने केन्द्रीय समिति आफै निर्णय गर्छ, आफै आफ्नो निर्णयलाई कटौती गर्छ, त्यो ल्याउँदैन भनेपछि यो चाहिँ तरिकाले काङ्ग्रेसमा अहिले भर्खर केन्द्रीय समितिभित्र बैठक एक तरिकाले बहिष्कार गर्नुपर्ने कारण के भयो? किन हिजोको बैठकको निर्णय आज कारण त्यही केन्द्रीय समितिमा भएन, बैठक बहिष्कार भयो। अहिले त्यो बैठक बस्नका लागि नेताहरूको बिचमा बहस छलफल भइरहेको छ, ठिक छ, बहस छलफल हुनु स्वाभाविक हो। एउटा नीतिगत रूपले पार्टीलाई अगाडि बढाउँ, यो विभाग गठन गर्नेतिर पनि अब कोही पनि जानुहुन्न, अहिलेको अब विभाग गठनको आवश्यकता छैन, अधिवेशनलाई प्रभावित हुने कुनै समयमा अधिवेशन गर्छ कङ्ग्रेसले, कङ्ग्रेसको होइन, समयमा अधिवेशन त माघ महिनाभित्र अब सम्भावना छैन, हाम्रो 4 वर्ष अवधि माघ महिनाभित्र सकियो, अब समयमा नभए पनि कमसे कम छिटो अब छ, अबको छिटो भन्दा छिटो 14 महाधिवेशन हुने तर्फ नेतृत्वले त्यो वातावरण बनाउनुपर्छ। अब यो 14 चाहिँ यहाँको निचोडमा अघि नै पहिला सुरुमा पनि भन्नुभएको थियो, अब कङ्ग्रेसको जुन किसिमको एउटा चाहिँ पार्टीभित्रको नेतृत्व द्वन्द्व, जुन एकता नहुन नसक्नु, एउटा सबल नेतृत्व दिन नसक्नुको सबै समाधान 14 महाधिवेशन गएर टुङ्गिन्छ त यो कुरा होइन। अब नेतृत्व भनेर चाहिँ के छ भने सबल किन भएन भन्ने भन्दा पनि नेतृत्व जो गए पनि त्यसले आफ्नो विधानलाई शिरमा राख्ने, टेबुलमा राखेर अक्षर पालना गर्ने, अगाडि बढ्ने, त्यहाँ काहीँ पनि त्यो नेतृत्व गर्न नसक्ने भन्ने हुँदैन। पहिलो त त्यही हो नि, विधान किन चाहियो, विधान किन चाहियो भन्दा पार्टीको नेतृत्व मनपरेको बाटोमा हिँड्ला, गलत बाटोमा हिँड्ला, त्यो गलत बाटोमा हिँड्न नदिनका लागि एउटा विधान बनाइयो हो। त्यो विधानलाई अक्षर पालना गर्दै जाने हो भने पार्टीभित्र देखिएका यस्ता विवाद 90% यसै समाप्त हुन्छ, पहिलो त समाप्तै हुन्छ, कसले के बोल्ने त, विधान अनुसार जाँदा मान्नु पऱ्यो नि, प्रति पार्टीभित्रको प्रतिपक्षले मान्नु पऱ्यो, पार्टीभित्रको अरू नेताले पनि मान्नु पऱ्यो। तर जब नेतृत्वमा बस्ने नेताले नै विधानलाई कता मिच्ने काम भयो भने त अनि त्यहाँ अरू असहमति राख्ने त धेरै भइहाल्छन् नि, उसलाई चित्त नबुझ्या हुनसक्छ, अनि कुरा उठ्दाखेरि किन नमिल्ने अवस्था हो, नत्र भने नेपाली कङ्ग्रेसभित्र नमिल्ने किन, को नमिल्ने? अनि भनिन्छ नि त अब यस्तो अहिले उदयमान गगन थापा लगायतका चाहिँ जुन त्यस्ता अब सुनिन्छ आशाको केन्द्रबिन्दु, अब कङ्ग्रेसमा पुराना नेता पुरानो नेताहरू चाहिँ भागदौड एकदम नेतृत्वमा टकराव छ, कङ्ग्रेसको सम्भावना भनेको अब चाहिँ ती उदयमान गगन थापा लगायत त्यो विशेष मान्छेहरू जुनले आस्था राखेका छन् उनीहरूलाई उनीहरू नेतृत्वमा आए उनीहरूले चाहिँ गरे भने अब चाहिँ पार्टी बच्छ अथवा कङ्ग्रेसको सम्भावना र भविष्य छ, नत्र भने कङ्ग्रेसको भव सम्भावना छैन, अब भविष्य सक्यो भन्नेहरू पनि छन्, यसलाई के भन्नुहुन्छ? होइन, अब कङ्ग्रेसको भविष्य सक्यो भनेर कसैले भन्छ भने त्यो दिवा त्यो मान्छेको एकछिनको लागि त्यो दिवा सपना जस्तो के हेर्नु, नेपाली कङ्ग्रेस भनेको एउटा इतिहास हो। हिजो प्रचण्डले 64 संविधान सभापछि काङ्ग्रेस सक्यो, अब काङ्ग्रेस उठ्न सक्दैन, काङ्ग्रेस सदाको लागि बिलायो भन्थे, तर नेपाली कङ्ग्रेस दोस्रो चुनावमा सबभन्दा ठुलो पार्टी भयो। आज नेपाली कङ्ग्रेस सक्यो भन्ने नेकपा माओवादी खोइ आज यो देशमा नामिया नेट भयो, इतिहासको पानामा त नेकपा माओवादी भन्ने पार्टी थियो, अहिले नेकपा माओवादी पार्टी छ। त्यसकारण हिजो राजतन्त्रले पनि काङ्ग्रेसलाई त्यसरी समाप्त गर्न खोज्यो, हिजो पञ्चहरूले पनि काङ्ग्रेसलाई समाप्त गर्न खोज्यो, हिजोको माओवादीले नि काङ्ग्रेसलाई अब सक्यो भन्यो। तर काङ्ग्रेस जसले काङ्ग्रेसलाई सक्यो भन्यो, काङ्ग्रेसलाई सक्न खोज्यो, त्यो इतिहासमा सधैँ समाप्त भएर गएको इतिहास छ।
नेकपा माओवादीकै भन्नुहोस्, प्रचण्डले काङ्ग्रेस सक्यो भन्दाखेरि को पाँच वर्षमा नेकपा माओवादी सक्यो छैन यो देशमा, आज नेकपाका नाउँमा कतै होला नि तर नेकपा माओवादी छैन। अहिलेका नेकपाका नेताहरू फेरि भन्छन् काङ्ग्रेस यति हो, अब सक्यो, अब उठ्न सक्दैन। उहाँहरूलाई पनि फेरि इतिहासको पानामा कुनै दिन रहने बाहेक, नेकपा भन्ने पार्टी पनि थियो भन्ने बाहेक फेरि अर्को उपाय छैन। यी राष्ट्र संस्था जस्तै, पञ्चायत जस्तै, हिजोको माओवादी जस्तै, हिजोको राजतन्त्र जस्तै इतिहासमा मात्रै हो। त्यस कारण काङ्ग्रेस भनेको दुबो, तपाईँ अहिले पुस महिनाको टुसाहरूले काङ्ग्रेस दुबो चाहिँ रातो रातो अलि मासिएको जस्तो मरेको जस्तो देखिन्छ। जब असार साउनको बर्खा लाग्छ फेरि दुबो हरियो भएर आउँछ। नेपाली कङ्ग्रेस अहिले यो अवस्थामा कमजोर जस्तो देखिया छ, तर अबको दिनमा फेरि नेपाली कङ्ग्रेस फेरि हिजोकै जस्तो मैले यहाँलाई सोध्न चाहेको पलाएर त्यही हरियो भएर पलाउन आउनलाई युवा जसको चाहिँ ज्वाजल्यमान आशाको नेतृत्व जो चाहिँ हरेक क्षेत्रले चाहिँ नेतृत्व गर्न सक्ने नदिकन बुढाहरू पुरानाहरू नेतृत्वमा झैझगडा गरिरहँदा चाहिँ कङ्ग्रेस त्यो म सुकेको दुबो जस्तो देखियो। अब यदि नयाँ पुस्तालाई चाहिँ राजनीतिक हस्तान्तरण गर्ने आउने देखिने सम्भावना भयो भने फेरि दुबो भएर पलाउँछ, यसको कुरा चाहिँ भन्न खोजेको। अहिले नेपाली कङ्ग्रेसभित्रका जो यु बुढाहरू भनिन्छ नि, हेर्नुहोस् म युवा बुढा म त्यो पक्षमा छैन। गिरिजाप्रसाद कोइराला 84 वर्षको उमेरमा मभन्दा युवा थिए, मभन्दा नि युवा भन्नाले युवाको परिभाषा क्रियाशीलता, परिभाषा उसको क्रियाशीलतामा, उसको लडाकुपनमा, उसको काम गर्ने ताकत क्षमतामा। मैले मलाई गिरिजाओले पुस महिनाको महिनामा 4 बजे घरमा बोलाउँदा म 4 बजे जान मलाई बडा कठिन हुन्थ्यो, तैपनि गिरिजाओले बोलाएपछि 4 बजी जाँदा उहाँ नुहाई धुवाई गरेर चिया खाएपछि गर्नु भएको थियो। हो त्यो अहिलेका युवाहरू भन्नेलाई 9 बजीसम्म सुती गर्नुहुन्छ, त्यो युवा को युवा को वृद्ध। त्यस कारण म युवा वृद्ध भन्ने कुरोलाई एकातिर पन्छाएर उसको क्रियाशीलतामा युवा वृद्धको छनौट हुने हो। त्यस कारण अहिले देखिएका वृद्ध भनेर देखिएका नेताहरू जो 1-2 दर्जन छन्, यी नेपाली कङ्ग्रेसभित्र त्याग तपस्या र बलिदानीका प्रतिमूर्ति हुन्। मेरै पार्टीको अहिलेको सभापति हिजोको इतिहास हेर्ने पनि त्याग तपस्या र बलिदानीको प्रतिमूर्ति हो। र अहिले देखिएका 10-12-2 दर्जन नेताहरू यति ठुलो त्याग तपस्या बलिदानी गरेर आउनुभएको नेताहरू, यी नेताहरू एकैचोटि पार्टीभित्र विस्थापित भएर यो जेनेरेसन आए पनि सिङ्गै पार्टी चल्छ र योभन्दा राम्रोसँग चल्छ भनेर पनि नभनिहालौँ। तर यी नेताहरूको अभिभावकत्व, यी नेताहरूले यो पार्टीलाई यति अहिले छाडिहाल्नुपर्छ भन्ने होइन, युवाहरूलाई अब बिस्तारै ठाउँ दिँदै जानुपर्छ भन्ने कुरामा, नेतृत्व हस्तान्तरण तयारी गर्नु भन्ने कुरामा हो। त एकैचोटि नेतृत्व सिँगै पार्टी नै त्यो दिनु भनेर बढी कराउनु भनेको कङ्ग्रेसलाई फेरि कमजोर बनाउनु हो। त्यो पनि हेर्नुहोस् त्यति सजिलो छैन। हिजो 2 भने बढी भोटो फटाएको भन्छौ नि, ती नेताहरू त त्यसै आएका होइन नि। आदरणीय नेताज्यू, अब हामी अन्तिम चरणमा छौँ, यहाँसँगको लामो संवाद रमाइलो भइरहेको छ, फेरि पनि यहाँहरूको विचारहरू हामी यसलाई गर्नेछौँ। यहाँहरूले जाँदा जाँदैको अन्तिम सन्देश र निचोड के दिनुहुन्छ? होइन, अब अहिले जुन विषयवस्तु उठान गर्नुभयो, नेपाली कङ्ग्रेसभित्रका कुरा, सरकारका विषयमा, भ्रष्टाचारका कुरा, यी सबै विषयमा वास्तवमा नेपाली जनताले यो अहिलेको पिरियडलाई इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचारको समयावधि भनेर भन्ने हो भने यो समय हो। यो नेपाल कम्युनिस्ट पार्टीका 2/3 बहुमतको छेउमा पुगेको कम्युनिस्टहरूबाट देशलाई कङ्गाल बनाउने परिस्थिति यहाँ पुगेका छ। यो परिस्थितिबाट उतार्नुपर्ने दायित्व जिम्मेवारी फेरि नेपाली कङ्ग्रेसमै छ, र अब फेरि नेपाली कङ्ग्रेसले एकचोटि यो जिम्मेवारीलाई वहन गरेर अगाडि बढेर यो देशलाई फेरि अगाडि ल्याएर उठाउनका लागि लाग्नुपर्छ। मेरो चाहिँ अहिलेको धारणा त्यही। व्यस्तताको बावजुद पनि हाम्रो टेलिभिजन स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण पार्टीका र देशको समसामयिक विषयमा विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। ठिक छ, मेरो विचार राख्ने मौका दिनुभयो अग्रणीको टेलिभिजन अनन्तजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई टुङ्गोमा पुर्याइसकेका छौँ। हाम्रा व्यक्तित्व अतिथि
ले आफ्ना धारणाहरू स्पष्टसँग राखिसक्नुभयो। मैले उहाँको परिचय पहिला पनि गरिसकेको थिएँ र विशेष गरी उहाँ जुझारु र सशक्त नुवाकोट जिल्लालाई एउटा कर्मभूमिको रूपमा फेरि पनि भन्नुपर्छ कि उहाँले हरेक घर कुनामा गएर जनताको राय बुझ्ने एउटा ग्रास रुटबाट आएको असाध्यै जनप्रिय र जनतामा भिजेको नेताको रूपमा मैले लिन्छु, मैले बुझेको छु, उहाँलाई राम्रैसँग चिनेको पनि छु। त्यस कारणले पनि हामी उहाँलाई उहाँको आफ्नो राजनीतिक मिसनहरू पुरा गर्ने शुभकामनाका साथ आजको संवादलाई आएर हाम्रो टेलिभिजन सेट मार्फत र युट्युब मार्फत हेरिदिनु भयो संसारभरबाट खुसी लागेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द भन्दै हामी भने अब यो कार्यक्रम यहीँबाट बिट मार्न चाहन्छौँ। नमस्ते।